एउटै फ्रेममा राजेश विराज निखिल र रमित बलिउडमा पुराना कलाकारहरू एकसाथ पर्दामा देखिन थालेका छन् एकले अर्काको चलचित्रमा केमियो भूमिका मात्र भए पनि गर्ने चलन पनि बढेको छ नेपालमा भने चलेका सुपरस्टारहरूलाई एउटै पर्दामा उतार्न सजिलो छैन झन् अहिलेका नयाँ पुस्ताका कलाकारलाई त एउटै पर्दामा त कि एउटै कार्यक्रममा निम्त्याउन पनि आयोजकलाई धौ धौ पर्छ नेपाली चलचित्रमा केही वर्ष अघिसम्म नायक राजेश हमाल विराज भट्ट निखिल उप्रेतीको दबदबा थियो नायक पिरामिड ढुङ्गानाको क्रेज पनि कम थिएन तर अहिले यी चारैजना नायकको स्ट्यार्डम कमजोर बनिसकेको छ किनकि दर्शकले चलचित्रको स्वाद मात्र फेरेका छैनन् चलचित्रमा काम गर्ने अनुहार पनि फेरेका छन् तर यी चारैजना कलाकारलाई एउटै पर्दामा उतार्दा के होला त्यो बारेमा कुनै न कुनै निर्माताले पक्कै पनि सोच्लान् तर यी चारजना सुपरस्टारहरू एउटै फ्रेममा भने लामो समयपछि देखिएका छन् नायक राजेश हमाल विराज भट्ट निखिल उप्रेती रमित ढुङ्गानाको नेपालगञ्ज विमानस्थलमा भेट भएको छ भेटमा एकसाथ तस्विर खिचाउँदै उनीहरूले आफूहरू नहराएको सङ्केत दिन खोजेका छन् विराजले राजेशलाई आफ्नो सम्मानित दाई भनेका छन् भने निखिल र रमितलाई साथी भनेका छन् यी चारैजना कलाकार चलचित्रमा कुनै न कुनै रूपमा जोडिएका थिए राजेश निखिल र विराज त एकसाथ केही चलचित्रमा पनि देखिएका छन् निखिल र विराज बीच स्टारडमको लडाईँ थियो पनि भनिन्छ निखिल चलचित्र क्षेत्रमा कमब्याक भएपछि विराजले पनि आफूलाई कमब्याक गराइदिन भन्दै केही निर्माताको ढोकासम्म पुगेको खबर केही समय अगाडि तातो बनेको थियो अब यी चारैजना नायकलाई लिएर कुनै निर्माताले चलचित्र बनाउने आँट गरे भने त्यो चलचित्रले बक्स अफिसमा कस्तो व्यापार गर्ला त कमेन्ट गर्न नभुल्नुहोला यस्तै अरू ताजा अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला धन्यवाद